सरकारले अर्को नागरिकता विधेयक संसदमा दर्ता गर्ने तयारी थालेको छ। यसअघि नै विधेयक दर्ता गराउने निर्णय गरेको सरकारले अर्थमन्त्री प्रकरणले केही ढिला भएको हो। नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 गते दर्ता भएको थियो। विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 गते बहुमतले पारित गरेको थियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने प्रस्ताव पेश गरेका थिए। प्रस्तुत विधेयकमा फेरि यसलाई छलफल गर्न प्रारम्भ गरियो भने लामो समय लाग्ला र यसले विधेयकलाई अन्तिम टुङ्गोमा निष्कर्षमा पुर्याउन नसकिएला। त्यसैले यो विधेयकलाई फिर्ता लगेर फेरि दलहरूको बीचमा सहमति गरेर नयाँ विधेयक प्रस्तुत गर्ने र त्यसलाई सम्भव छिटो यो सदनबाट पास गराउने उद्देश्यका साथ नै सरकारले यो विधेयकलाई फिर्ता गरेको हो। त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभामा रहेको नेपाल नागरिकता विधेयक फिर्ता लिने सरकारको प्रस्तावप्रति आपत्ति जनाएको थियो। उक्त प्रस्तावको विरोध गर्दै सांसद कृष्ण भक्त पोखरले विधेयक फिर्ता गरेर सरकारले संसदीय प्रणालीलाई नै चुनौती दिएको बताए। यो संसदमा हुन्छ कि हुन्न भनेर पास गरेर जनताको अधिकार सुनिश्चित गर्ने बेलामा अर्को संसदीय प्रणाली माथि नै चुनौती दिने गरी संसदले गरेको त्यत्रो मेहनतलाई कुनै वास्ता नगरिकन संसदीय समितिले गरेको व्यवस्था गरेर अहिले फेरि विधेयक ल्याइँदैछ। अर्थात् 0 पोइन्टबाट सुरु गरेपछि यही संसदबाट यो पास हुन्छ भन्ने कुराको कुनै सुनिश्चितता छ। त्यसै अर्का सांसद भीम रावलले वर्तमान सरकार काम चलाउ रहेको भन्दै विधेयक फिर्ता लिने प्रस्ताव संवैधानिक कानूनी लोकतान्त्रिक प्रक्रिया र संसदीय अभ्यासको प्रतिकूल रहेको बताएका छन्। उनले प्रस्ताव फिर्ता लिन गृहमन्त्री खाडलाई आग्रह गर्दै नागरिकतालाई राजनीतिक स्वार्थको हतियार नबनाउन आग्रह गरे र नागरिकतालाई जुन बेला राजनीति अस्थिर हुन्छ, जुन बेला देशमा त्यो अस्थिरताको वातावरण सिर्जना हुन्छ, त्यति बेला नागरिकतालाई राजनीतिको हतियार बनाउने र देशको अहितमा देशको अहित र कुभलो हुने किसिमका पाइलाहरू फेरि चाल्ने यो धेरै लामो समयदेखि हुँदै आएको छ। त्यसकारण नागरिकतालाई यो राजनीतिक कुनै स्वार्थको हतियार नबनाइयोस्। त्यस्तै सांसद शेरबहादुर तामाङले नागरिकता विधेयक संसदबाट फिर्ता लिने प्रस्ताव गर्नुले भ्रूण हत्या भएको बताएका छन्। यहाँ प्रस्तुत भइसकेका छ 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यही टेबलमा आइसकेको चिज हो नि त। त्यो चिजलाई भर्खर किन फिर्ता लिनु? त्यो फिर्ता नलियोस्, फिर्ता नलिउँ, त्यसलाई पास गरेर जाउँ र त्यसमा नमिलेका कुराहरू फेरि पनि अरू विधेयकहरू पछि संशोधन गरेर गए हुन्छ। अब फेरि 0 ड्राफ्टबाट सुरु गऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। अब यो पार्लियामेन्टले सायद नागरिकता विधेयक अब पारित गर्ने समय अब रहँदैन। पछिल्लो पटक संसदको राज्य व्यवस्था समितिले नागरिकता विधेयक टुङ्ग्याउने तयारी गरेको थियो। नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिने अधिकार बारेमा दलहरूका बीचमा फरक मत रहेको छ। त्यसबाहेक अङ्गीकृत नागरिकताका सन्तानलाई दिने गरेको नागरिकताको किसिमका बारेमा पनि विवाद कायमै छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भंडारी, काठमाडौँ।